नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। बुधबार थप 1539 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। एकै दिनमा थपिएको यो संख्या हालसम्मकै उच्च। हालसम्म संक्रमित हुनेको संख्या 58,327 पुग्यो। त्यस्तै पछिल्लो 24 घण्टामा 1068 जना कोरोनाबाट निको भएर घर फर्किए। हालसम्म निको हुनेको संख्या 41,706। हाल देशभर सक्रिय संक्रमितको संख्या 16,242 पुग्यो। पछिल्लो 24 घण्टामा थप 8 जना कोरोना संक्रमितको मृत्यु। कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 379 पुग्यो। कोरोना भाइरस संक्रमणबाट पुष्टि भएपछि होम आइसोलेसनमै रहनुभएका नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइराला अस्पताल भर्ना। अचानक ज्वरो बढेपछि मंगलबार साँझ कोइरालालाई लगिएको हो ओम अस्पताल। उपचारमा सजिलो होस् भनेर उहाँलाई आइसियुमा राखिएको अस्पताल स्रोतको भनाई। कोइरालाको अवस्था स्थिर र सुधारोन्मुख रहेको अस्पतालद्वारा जानकारी। कोइरालालाई गत भदौ 23 गतेमा कोरोना भाइरसको संक्रमण भएको थियो पुष्टि। सत्तापक्ष र प्रमुख प्रतिपक्षका शीर्ष नेताबीच संवैधानिक आयोगको रिक्त पदमा नियुक्ति लगायतका समसामयिक विषयमा बिहिबार छलफल हुने। प्रधानमन्त्री एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच बुधबार बिहान भएको भेटवार्ताले गर्यो बिहिबारको बैठक तय। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित संवैधानिक आयोगको रिक्त पद नियुक्ति लगायत समसामयिक विषयमा छलफल हुने नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले दिए जानकारी। अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक आयोग तथा केही विश्वविद्यालयमा उपकुलपति र पदाधिकारी नियुक्तिमा सरकार र प्रतिपक्षबीच छलफल तथा सहमतिपछि नियुक्तिको प्रक्रिया अघि बढ्ने प्रावधान। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कार्यकाल पूरा गरी विदा भइसकेका कुलमान घिसिङको पुनर्नियुक्तिको माग गर्दै उपत्यकाका विभिन्न चोकमा प्रदर्शन। प्रहरीद्वारा प्रदर्शनकारीको प्रदर्शन रोक्न बल प्रयोग। घिसिङलाई निरन्तरता दिनुपर्ने भन्दै लामो समयदेखि जनस्तरबाट उठ्दै आएको छ आवाज। जनस्तरको अपेक्षा अनुरूप सरकारले घिसिङको कार्यकाल थप नगरेपछि सामाजिक सञ्जालदेखि सडकसम्म सरकारको आलोचना र सरकार विरुद्ध हुँदैछ नाराबाजी। बुधबार घिसिङको पक्षमा र सरकारको विरोधमा राजधानीको विभिन्न ठाउँमा विरोध प्रदर्शन। प्रदर्शनकारीहरूद्वारा हाम्रोलाई होइन राम्रोलाई नियुक्त गर, अरू आए अन्धकार कुलमान आए चमत्कार लगायतका नारा सहितको प्रदर्शन। घिसिङको कार्यकाल सकिए लगतै हाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी लेखनाथ कोइरालालाई दिइयो। कोरोना भाइरस संक्रमणको जोखिम बढिरहेका बेला एटिएमबाट निस्किने पैसा डिसइन्फेक्सन गर्ने मेसिन ल्याइयो। डिसइन्फेक्सन गर्ने मेसिनले एटिएमबाट निस्कने पैसा मात्रै नभई घरायसी सामग्रीको लागि पनि उपयोगी हुने दावी। मेसिनले बैंकहरूमा पैसा मात्रै नभई अस्पतालमा नियमित प्रयोगमा आउने सामग्री र पानी बाहेक अन्य घरायसी सामग्रीहरूको पनि डिसइन्फेक्टेड गर्न उपयोगी हुने। मेसिनको न्यू रोडमा रहेको कुमारी बैंकमा परीक्षण गरिएपछि बजारमा सार्वजनिक गरियो। पैसा लगायत हामीले दैनिक प्रयोग गर्ने सामानहरू डिसइन्फेक्सन गर्न सकिने भएपछि कोरोनाको समयमा सहज हुने विश्वास। औषधि व्यवस्था विभागद्वारा थप 4वटा सेनिटाइजर उद्योगलाई कारवाही। 2 नेपाली र 2 विदेशी कम्पनी गरी 4 कम्पनीले उत्पादन गरेको ह्यान्ड सेनिटाइजर गुणस्तरहीन भएकाले कारवाही गरेको विभागको स्पष्टोक्ति। चीन, ललितपुर, भारत र काठमाडौँमा रहेका उद्योगका सेनिटाइजरमा मानव स्वास्थ्यमा गम्भीर असर गर्ने मिथानोल र इथानोलको मिसावट रहेको पाइयो। कारबाहीमा परेका उद्योगहरूको उत्पादनमा मानव शरीरलाई हानिकारक हुने केमिकलको प्रयोग अत्याधिक भएको खुलासा। बजारमा बिक्री वितरणमा रहेका ह्यान्ड सेनिटाइजरहरूको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकेको मापदण्ड विपरीत विषाक्त रसायन समावेश रहेको पाइयो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको बुटोल सोलर पावर प्रोजेक्टको निर्माण कार्य अन्तिम चरणमा। तिलोत्तमाको गोरकटा स्थित शान्ति नमुना माविको 26 बिघा जग्गा भाडामा लिएर सोलर पावर प्रोजेक्टको गरिएको हो निर्माण।
आयोजनाको प्यानल, ट्रान्सफर्मर, इन्भर्टर जडान कार्य सम्पन्न। गुल्मीको रेडी हाइड्रो पावरको मातहतमा निर्माण गरिएको प्रोजेक्ट निजी क्षेत्रले सौर्य ऊर्जा उत्पादन गर्ने सबैभन्दा ठूलो आयोजना। सोलरबाट 8.5 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय ग्रिडमा जोडिने। 2076 साल कार्तिकदेखि बुटवल सोलर ग्रिड कनेक्टेड प्रोजेक्टको नामबाट 8.5 मेगावाट विद्युत उत्पादन गर्ने गरी भएको थियो कामको थालनी। मणिग्राममा भाडामा लिएको जग्गामा 32,000 सोलर फाता जडान। जडान गरिएका प्रत्येक फाताको 330 वाट क्षमता। भारतसँग जोडिएका पश्चिम नवलपरासीका सीमानाका सिल। सीमामा नेपाल भारतका नागरिकको भिड बढेपछि सिल गरिएको जिल्ला प्रशासन कार्यालय नवलपरासीको भनाई। सीमा आवत-जावत गर्ने नागरिकले भने पेट पाल्नकै लागि सरसामान किनमेल गर्न भारत जानु परेको बताए। पश्चिम नवलपरासीको 27 किलोमिटर नाकाहरूसँगै बस्ती रहेकाले आवत-जावत बढेपछि सिल गरिएको नवलपरासीका प्रमुख जिल्ला अधिकारीको भनाई। प्रशासनले कोरोनाको जोखिमलाई मध्यनजर गरेर सीमा सिल गरे पनि स्थानीय नागरिक आफै सचेत हुनुपर्ने जिल्ला प्रशासन कार्यालयको भनाई। निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको कार्य प्रगति 63% सम्पन्न। 2021 जुलाईमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम सुरु भए पनि कोभिडका कारण काम भने केही सुस्तता। विमानस्थलको रनवे, एप्रोन, ट्याक्सीवे, पाइपलाइन, ट्रान्सफर्मरहरू, केबल र लाइटिङ लगायतका कामहरू सम्पन्न। माटो कटान र फिलिङ गर्ने काम 98% सकियो। गाडी गुड्ने रोड, एक्सेस रोड र टर्मिनल बिल्डिङको काम पनि अन्तिम चरणमा। कोरोना महामारी र लकडाउनका कारण चिनिया कामदार उतै रोकिएकाले धेरै समय काम हुन नसकेको आयोजनाको भनाई। विमानस्थलमा अहिले 244 चिनिया र 118 नेपाली कामदार कार्यरत। हिमाली जिल्ला मनाङ जोड्ने बेसी सहर सामे सडक पहिरोले भासियो। मंगलबार रातिबाट अविरल वर्षासँगै आएको पहिरोले बेसी सहर नगरपालिका वडा नम्बर 6 खरखरे भिरको सडक भासियो। करिब 20 मिटर सडक भासिएको डुम्रे बेसी सहर सामे सडक आयोजना कार्यालयले गरायो जानकारी। सडकमाथिबाट आएको पहिरो र सडक तल मर्स्याङ्दी नदीले खोलेको जमिनका कारण सडक भासिएको सडक आयोजना कार्यालयको भनाई। झापामा सशस्त्र प्रहरीले वार्षिक लाखौं रुपैयाँ घोटाला गर्ने गरेको रहस्य खुलासा। झापाको फाडाझुगे स्थित तत्कालीन सशस्त्र प्रहरी बल पाथीभरागढले जग्गाको भाडा बापत प्राप्त गरेको लाखौं रकम आम्दानीमा देखाएन। सशस्त्र प्रहरीद्वारा तत्कालीन माओवादी आक्रमणको डरले गढलाई बाहिरी घेरा हुने गरी 80 बिघा जग्गा भोग चलन गर्न दिएर त्यहाँ सुकुम्बासी परिवारलाई राखेको खुलासा। तिनै सुकुम्बासीबाट प्रति बिघा 15 देखि 20,000 रुपैयाँसम्म वार्षिक रकम सशस्त्रले असुल गर्दै आएको जानकारी। त्यसरी जग्गाको भाडा बापतको रकम आम्दानीमा नदेखाई आफू खुसी तत्कालीन सशस्त्र प्रहरीले घोटाला गर्ने रहस्य बाहिरियो। 15 वर्षदेखि सोही जग्गामा 52 घर परिवार बस्दै आएका थिए। केही वर्ष अघि सशस्त्र प्रहरीले सरकारी जग्गाको भाडा भन्दै मनोमानी रूपमा रकम असुलेको विषयमा विवाद समेत भएको थियो सिर्जना। जग्गामा बसिरहने वातावरण बनाइदिने भन्दै भाडा बापतको रकम कसैलाई नदिएको बेहोराको स्थानीयलाई कागज समेत गराएर घोटाला लुकाउने गरेको थियो प्रयास। 15 वर्षसम्म उठाइएको लाखौं रकमको हिसाब किताब भने कतै राखिएको पाइएन। रुकुम पश्चिममा पछिल्लो समय भैँसी पालन व्यवसाय आकर्षण बन्दै। परम्परागत पशुपालन व्यवसायलाई सुधार गरी आधुनिक र व्यावसायिक भैँसी पालन व्यवसाय फस्टाउँदै। रुकुम पश्चिममा भैँसी पालन व्यवसाय गर्नेको संख्या बढ्दो। दुग्धजन्य पदार्थको उत्पादन, खपत र बिक्री वितरणबाटै राम्रो आम्दानी गर्न सकिने भन्दै भैँसी पालन व्यवसायमा लाग्नेको संख्यामा वृद्धि। पछिल्लो समय जिल्लामा सामूहिक भैँसी फार्म समूह र सहकारीको स्थापना। बेरोजगारी समस्याको अन्त्यका लागि गाउँमा व्यावसायिक भैँसी पालनबाट आर्थिक समृद्धि र बदलिँदो जीवन स्तरमा परिवर्तन गर्ने उद्देश्यका साथ सामूहिक भैँसी पालन व्यवसाय सञ्चालन।
बाल अधिकारका विषयमा जति नै गोष्ठी र सेमिनारमा खर्च गरे पनि ग्रामीण भेगका धेरै बालबालिकाहरू अझै पनि बाल अधिकारबाट वञ्चित। लमजुङको ग्रामीण भेगका बालबालिकाहरू उमेर नपुग्दै विवाह भएपछि आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित। आर्थिक वर्ष 2076-77 20 वर्ष नपुगेका करिब 600 जना किशोर किशोरीले पहिलो पटक प्रसुति परीक्षण गराएको जिल्ला स्वास्थ्य कार्यालय लमजुङको तथ्याङ्क। गर्भवती भएर अस्पतालमा आएका बाहेक अन्य घरैमा सुत्केरी गराउनेहरू पनि ठूलै संख्यामा रहेको अनुमान। कम उमेरमा विवाह गरेका किशोरीहरू 20 वर्ष नपुग्दै गर्भवती भएपछि उनीहरूको स्वास्थ्य जोखिम हुनुका साथै दीर्घकालीन समस्या हुने स्वास्थ्य कर्मीहरूको भनाइ। राजधानी काठमाडौँलाई तराईसँग जोड्ने लाइफलाइनको रूपमा रहेको मुगलिन नारायणगढ सडकले दियो वर्षामा यात्रुलाई शास्ति। पहिरोका कारण सडक अवरुद्ध हुँदा शास्ति खेप्दै आएका यात्रुले सडक विस्तारपछि पनि राहत अनुभूति गर्न सकेनन्। करिब 3 अर्ब रुपैयाँको लागतमा 3 वर्ष लगाएर स्तरोन्नति गरिएको नारायणगढ मुगलिन सडक खण्डमा यात्रुले दुःख पाउने क्रम अझै जारी। सडक विस्तारका क्रममा फुटाइएको पहाडबाट पहिरो खस्दा यात्रु तथा चालकले दुःख पाउने गरेको चालकहरूको गुनासो। नारायणगढ मुगलिन सडकको 9 ठाउँलाई पहिरोको उच्च जोखिम क्षेत्र भनिए पनि सबैभन्दा बढी पहिरो खस्ने ठाउँ कालीखोला र 4 किलो क्षेत्र। सिन्धुपाल्चोकको रामसे केन्द्रबिन्दु भई बुधबार बिहानै 6 म्याग्निच्युडको भूकम्पको धक्का महसुस। बिहान 5:19 भूकम्पको धक्का महसुस गरिएको भूकम्प मापन केन्द्रको भनाई। भूकम्पको धक्का कडा रूपमा महसुस भएपछि मानिसहरू निस्किएका थिए घर बाहिर। उपत्यका लगायत अन्य नजिकका जिल्लाहरूमा पनि भूकम्पको धक्का भएको थियो महसुस। जापानको सत्तारूढ दलका नेता योसिहिदे सुगा प्रधानमन्त्रीमा निर्वाचित। गत महिना स्वास्थ्यको कारण देखाउँदै शिन्जो आबेले पदबाट राजीनामा दिएपछि संसदद्वारा नयाँ प्रधानमन्त्रीको रूपमा सुगालाई निर्वाचित। गत हप्ता आफ्ना पार्टीको तर्फबाट उम्मेद्वार बनेसँगै सुगा प्रधानमन्त्री निर्वाचित हुनुभएको जापानका सञ्चार माध्यमहरूले जनाए। 462 सदस्य रहेको जापानको तल्लो सदनमा भएको निर्वाचनमा सुगाद्वारा 314 मत प्राप्त। निवर्तमान प्रधानमन्त्रीका विश्वासपात्र मानिने सुगा यसअघि मन्त्री परिषदका मुख्य सचिव थिए। कोरोना भाइरसको महामारीका कारण विश्वभर आर्थिक सङ्कट परिरहेको समयमा नेतृत्व चयनले आगामी दिनमा जापानलाई अन्य देशसँग सम्बन्ध विस्तारमा चुनौती हुने चर्चा। जर्मनीको घरेलु फुटबल लिग बुन्डेसलिगाको नयाँ सिजनमा सीमित दर्शकलाई खेल हेर्न स्टेडियममा प्रवेश अनुमति दिइने। बुन्डेसलिगा यसै साता अर्थात् सेप्टेम्बर 19बाट सुरु हुँदै। जर्मन बुन्डेसलिगा आयोजकले नयाँ सिजनमा दर्शक सङ्ख्या क्षमताको 20% स्टेडियममा प्रवेश दिने। जर्मनी सरकार बुन्डेसलिगाका 18 क्लब बेसको सम्झौता पश्चात 20% दर्शकलाई स्टेडियममा प्रवेश दिने। सरकारले दर्शकलाई प्रवेश अनुमति दिए पनि स्वास्थ्य सुरक्षाको प्रोटोकल पूर्ण पालना हुनुपर्ने कडा शर्त। यो सँगै शुक्रबारबाट सुरु हुने बुन्डेसलिगाको उद्घाटन खेलमा 15,000 दर्शकहरूको उपस्थिति रहने निश्चित। यी दुई बीचको खेल नेपाली समय अनुसार राति 12:15 बजेबाट सुरु हुने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।